मैले नै मेरो बाउलाई राम्रोसँग बुझाएको छैन होला होइन, खासमा म यता छु होइन, अब जस हामी नजिक छैन होइन। म आई क्यान रिलेट किनभने म पनि आफ्नो ड्याडलाई अझ धेरै माया गर्छु, सो मलाई त्यो हिसाबले चाहिँ मोर देन मम, त्यही भएर चाहिँ अलिकति टच भएको थियो मलाई। म फ्यामिलीको सिङ्गल चाइल्ड प्लस मेरो ड्याडी चाहिँ मलाई एकदमै प्याम्पर गर्नुहुन्छ कि, अनि त्यो इमोसनल सिन्सहरूमा म आफै इमोसनल एकदमै भइराखेको थिएँ। जसरी मेरो बुवा मेरो बाबा जहिले पनि मेरो लागि हिरो हो र यो फिल्म हेरेपछि त झन् सुपर हिरो हो। कति धेरै यार ए एकदम राम्रो छ है, यो चाहिँ अब मेरै मुभी हो होइन गाइज, मेरो मात्र होइन हामी सबैजनाको, एकदम राम्रो छ होइन, यस्तो खालको मुभी चाहिन्छ, रियल हुन्छ नि, भित्रको यो सोल नै छ क्या हुन्छ नि यसमा, हुन्छ नि आफूलाई कति रिलेट गर्नुभयो सिनेमामा? रिलेट गर्छु म होइन, गरे पनि सबैजनाले गर्छ। फादरलाई कतिको मिस हुन्छ? मलाई आफ्नै बाउ जस्तो लाग्यो होइन, हुन्छ नि त्यहाँ हामी होला त्यही तपाईँको। मैले नै मेरो बाउलाई राम्रोसँग बुझाएको छैन होला होइन, खासमा म यता छु होइन, अब जस हामी नजिक छैन होइन, त्यही पनि त्यस्तै त्यस्तै कुराहरू छ होइन मुभीमा, छ नि रिलेटेड भयो। म एभ्री डे फिल गर्छु यस्तो कुरा होइन, त्यही हो गाइस, धेरै त खासै केही छैन, मैले जति फिल गरेँ होइन, मैले भन्दा पनि धेरै फिल गर्नुभयो होला कतिजनाले, जस बुझ्नुपर्छ हामीले, त्यही हो गाइस, थ्याङ्क यू सबैजना। उहाँहरूलाई त मैले जहिले भनिरहेको छु है, राम्रो चाहन्छु म सबैजनाको लाइफ राम्रो होस्, बाउको होस् कि छोराको होस् होइन, सबैजनाको लाइफ राम्रै होस् भन्न चाहन्छु, त्यही हो। मन पराउनु हुने सबैजनाको लागि चाहिँ के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरू पुरा वाइल्ड रमाइलो गर्नेहरूको लागि हो होइन, हाँसो मजाक उफ्रिने नाच्ने दारू खाने झ्याप हुनेहरूको लागि यो गाना, जस अब मन नपराउनेहरूको लागि, हजुर झ्याप नहुनेहरूको लागि, झ्याप नहुनेहरूको लागि गाना भनेको जस्तो पनि हुन्छ जस्तो लाग्छ मलाई, त्यही माथि हिपहप होइन, त्यही भएर पनि सबै थरी गाना हुन्छ, त्यही हो। भोलि फादर्स डे पनि छ र सम्पूर्ण बुवाहरूको लागि के भन्न चाहनुहुन्छ? भोलि फादर्स डेको लागि के प्लान गर्नुभएको छ? खै मैले खासै के प्लान गरेको थिएन, मलाई थाहा पनि थिएन फादर्स डे भनेर होइन, गर्नु पर्ला प्लान। थ्याङ्क यू सर, थ्याङ्क यू, धन्यवाद सबैजनालाई, नमस्ते। औ मेरो पार्टनर हुनुहुन्छ उहाँ चाहिँ, नमस्ते, थ्याङ्क यू। ल के फिल्मको बारेमा? सिनेमा एकदमै रमाइलो थियो, एकदमै टची थियो, मैले पनि एट द एन्ड ड्याडलाई म्यासेज गर्न खोजिरहेको थिएँ तर यतिखेर सुतिसकेको छ होइन, सो डिस्टर्ब हुन्छ भनेर चाहिँ गरिनँ, भोलि बिहान उठ्ने बित्तिकै म म्यासेज गर्छु। एउटा अभियसली आप्पा भन्ने बित्तिकै एउटा फादर सनको स्टोरी छ होइन, ट्रेलरमा सबैले हेरिसक्नु भएको छ, र एउटा बाउ र छोराको नै स्टोरी देखाइएको छ, र म आई क्यान रिलेट किनभने म पनि आफ्नो ड्याडलाई अझ धेरै माया गर्छु, सो मलाई त्यो हिसाबले चाहिँ मोर देन मम, त्यही भएर चाहिँ अलिकति टच भएको थियो मलाई चाहिँ। मलाई नि एकदमै राम्रो लाग्यो, मलाई मैले पनि एकदमै रिलेट गरेँ वर्षाले भने जस्तै, बिकज म फ्यामिलीको सिङ्गल चाइल्ड प्लस मेरो ड्याडी चाहिँ मलाई एकदमै प्याम्पर गर्नुहुन्छ कि, अनि त्यो इमोसनल सिन्सहरूमा म आफै इमोसनल एकदमै भइराखेको थिएँ, जसरी आफ्नो ड्याडीहरूले सेक्रिफाइस गर्छ आफ्नो बच्चाहरूको लागि, द्याट वाज रियली टची। अनि जब छोराछोरी ठुलो हुन्छ लाइक मेरै एजको या युथहरू भनौँ होइन, टिनेजर्सहरू स्पेसली है, अलि लजाउने आफ्नो मम्मी ड्याडीलाई इन्ट्रोड्युस गर्न पनि, अलि उनीहरूको इगो प्रब्लम बढ्ने, एटिट्युड देखाउने, अनि अलिक फर ग्रान्टेड लिने आफ्नो पेरेन्ट्सहरूलाई हुन्छ होइन, जुन मैले चाहिँ गर्दैन, सो म अरूलाई पनि नगर भन्छु आफ्नो मम्मी ड्याडीको भ्यालु बुझ्नु भनेर भन्छु, सो त्यही हो, द्याट इज द मेसेज। सो आई थिङ्क र मेरो भाइहरू पनि टिनेजमै हो होइन, भर्खरै एसएलसी दिएको छ, एसइई दिएको छ होइन, डेफिनेटली उनीहरूलाई पनि लिएर आएर म हेराउँछु, आफ्नो पेरेन्ट्स ए लिएको छ
आफ्नो प्यारेन्ट्सलाई कतिसम्म रेस्पेक्ट कतिसम्म माया गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझिन्छ। आई लभ यु ड्याडी। मेरो पनि त्यही हो, मेरो ड्याडीले, मेरो ड्याडी चाहिँ यस्तो मेम्बर हो मेरो फ्यामिलीको होइन, जुन चिजमा म अनसक्सेसफुल हुन्छु त्यति बेला तिमी सक्दैनौ नगर भनेर भन्छ अरूले होइन, तर बट माई फादर इज द ओन्ली वान जसले चाहिँ भन्छ होइन तिमी नेक्स्ट टाइम गर्न सक्छौ भनेर, त्यो इन्करेजमेन्ट दिने ड्याडी इज माई फादर। सो म ड्याडीलाई पनि म ड्याडीलाई त्यही भन्न चाहन्छु द्याट आई डु एप्रिसिएट एभ्रिथिङ होइन, उहाँले जसरी मलाई दुःख गरेर हुर्काउनु भएको छ, आई डु रेस्पेक्ट द्याट, अनि आई लभ यु भन्न चाहन्छु मेरो ड्याडीलाई पनि। थ्याङ्क यू। कस्तो लाग्यो? मलाई एकदमै राम्रो लाग्यो मुभी, अनि अब स्टोरी पनि डिफ्रेन्ट लाग्यो होइन, अब लभ स्टोरी भन्नाले नि हुन्छ नि फ्यामिली रिलेटेड छ अनि एकदम राम्रो लाग्यो। रिलेट गर्ने होइन, अब त्यही हो, हामी चाहिँ लाइक त्यस्तो भ्याल्यु गर्दैन जस्तो लाग्यो होइन, अब आफूसँग छ हुने कुराहरूलाई भ्याल्यु गर्दैन, तर इम्पोर्टेन्स थाहा भयो त्यही। आई लभ यु। थ्याङ्क यू। नमस्ते सबैजना, केही सोध्नुहुन्छ? एकदमै राम्रो जोस, नयाँ तरिकाबाट कथा भन्न खोजिएको छ, एकदमै राम्रो छ। र अब अरू सबै कुरा मैले भने त फिल्ममा बाँकी रहेको कुरा हेर्नु पनि पर्छ होला, तर मलाई एकदमै राम्रो लाग्यो। सिनेमाको दुई चारवटा सिनले मलाई राम्रोसँग छोयो र हँसाउँछ पनि र ठाउँ ठाउँमा सल्लै बेगर रुवाउँछ पनि। मेरो माई फादर इज अलवेज हिरो फर मी होइन, मेरो इङ्ग्लिस पो धेर बोल्यो कि जस, मेरो बुवा मेरो बाबा जहिले पनि मेरो लागि हिरो हो र यो फिल्म हेरेपछि त झन् सुपर हिरो हो। थ्याङ्क यू सो मच। कति धेरै माइक्रोफोन छ हौ मिलन, क्वेसन गर्नुहुन्छ भाइहरूले। फिल्म कस्तो लाग्यो सर यहाँलाई? फिल्म एकदमै इमोसनल थियो, अनि सिन्स आई अल्सो ग्रिव अप विदाउट अ फादर, अनि मेरो चाहिँ एकदमै स्टोरीसँग मिल्यो। त्यो फेजलाई कसरी सम्झिनु भयो, रिलेट गर्नुभयो सिनेमामा? डेफिनेटली इट्स अ स्याड स्टोरी होइन, तर स्टोरी लाइफमा अप्स एन्ड डाउन्स सबैजनाको हुन्छ, अनि अब हरेस खानु भएन होइन, अनि अब प्रायः हाम्रो नेपाली समाजमा यही कथा छ कि आफ्नो बाउलाई, बाउसँग धेरै क्लोज हुँदैन क्या छोराछोरीहरू, डराउँछ होइन, आई थिङ्क द्याट्स नट राइट जस्तो लाग्छ। छोराछोरीहरूलाई अलिक ओपन अप भएर बाउहरूसँग साथी जस्तै, अनि फेरि अब बाउहरू पनि त्यस्तै हुन्छ क्या फेरि, अब दे क्यानट रियली ओपन अप विथ द चिल्ड्रेन, छोराछोरीसँग उनीहरू पनि खुलेर बात गर्दैन, त्यो अलिकति यो अभावलाई चाहिँ अलिकति रियलाइज गराएको जस्तो लाग्यो मलाई यो स्टोरी। लामो करियरमा तपाईँले कति धेरै बुवाहरूको आशीर्वाद पाउनुभयो, फादर्स डे स्पेसल पनि आउँदैछ, तपाईँलाई माया दिने आशीर्वाद दिने तमाम बुवाहरूलाई के भन्नुहुन्छ मिडियाको थ्रुबाट? सम्पूर्ण बुवाहरूलाई, अब कतिजनाको छोराछोरी नभए पनि अथवा कतिजना बुवाहरूको पनि फेरि बुवाहरू नभए पनि होइन, अब सबैजनालाई पोजिटिभ मेसेज, अहिलेसम्म बिग्रेको रिलेसन्सहरूलाई मनमा नराखिकन यु क्यान स्टार्ट अ न्यू रिलेसन होइन, नयाँ सम्बन्ध बढाउन सक्छ, जोड्न सकिन्छ भनेर भन्न चाहन्छु। थ्याङ्क यू सो मच सर। थ्याङ्क्स अलट। कस्तो एक्लै म डर पो लाग्यो त। मलाई चाहिँ फिल्म एकदमै राम्रो लाग्यो, राम्रो कथा, राम्रो काम, एकदमै मजा लाग्यो, र मैले पनि मेरो आप्पालाई मिस गरेँ, धन्यवाद।
फिलिङ राम्रो छ. अब जसरी मैले मेरो छोरीलाई माया गर्दैछु, यहाँ अब बाबा र छोराको प्रेमलाई दर्शाइएको छ, मलाई एकदम राम्रो लाग्यो. तपाईँहरू पनि आएर हेरिदिनुहोस्, त्यति एकदम सर्ट एन्ड स्विट त्यही नै हो. तपाईँ सिनेमामा पनि सन्तान प्रेम देखाइएको छ, तपाईँको सन्तान प्रेम पनि एकदमै धेरै रुचाइएको छ, कसरी रिलेट गर्नुहुन्छ? अब विशेष अब एउटा बाबाले जसरी बच्चालाई माया गरिरहेको छ, मैले पनि त्यही नै गरिरहेको हो. अनि त्यही चिज आफूले देख्दा अलिकति भावुक चाहिँ म भएको हो. जसरी बाबालाई यो फिल्म डेडिकेट गरिएको छ, हरेक छोराछोरीले हेर्नु आवश्यक ठान्दछु. थ्याङ्क यू. इमोसनल छ है, लास्टमा हेरेर निक्लिँदाखेरि. अनि जस्तो फिल्ममा, जस्तो फिल्मको नाम छ आप्पा भनेर होइन, इफ यु मिस योर फादर अनि इफ यु लभ योर फादर देन प्लिज गो एन्ड वाच, इट्स वर्थ वाचिङ, इट्स नाइस मुभी. थ्याङ्क यू. एन्ड स्पेसल्ली फर्स्ट टाइम डिरेक्टर अनमोल गुरुङलाई चाहिँ बेस्ट विसेस. थ्याङ्क यू सो मच. लास्टको क्लाइमेक्स चाहिँ हामीले फर्स्ट टाइम हेऱ्यौँ. नर्भस त अभियसली छु है, आज प्रिमियरमा पनि हेरेँ. एक्साइटेड अभियसली, अब आफूलाई स्क्रिनमा देख्नु पाउँदा सो ह्याप्पी क्या. या हामी दुवैजनाको फर्स्ट है, हाम्रो डेबी हो सरी. अनि मलाई चाहिँ लाग्छ होइन, बिङ ए न्यु कमर, हामीले हाम्रो तर्फबाट हामीले 100% दिएको छौँ. अन्त सबैजनाको अब मुभी सकेर पनि फिडब्याक हेर्दा पनि उनीहरूले पनि भन्दैछ कि फर्स्ट टाइम त्यस्तो देखेको छैन भनेर चाहिँ खुसी लागिरहेको छ. सो आई थिङ्क हामीले हाम्रो फर्स्ट टाइममा पनि 100% नै दिएको छौँ. मलाई सोध्नु भएको, मलाई दया सरको क्यारेक्टर एकदमै मन पऱ्यो. क्यारेक्टरहरू जुन त्यो रक्सी खाँदिन भनेर फ्याँकेको सिनमा म एकदमै त्यहाँ टच भएको छ त्यो क्यारेक्टर हो. सो दया सरको क्यारेक्टर मलाई, बिर्खे क्यारेक्टर एकदम मन पऱ्यो, स्ट्रङ भएको. मेरो लागि पनि दया दाईकै क्यारेक्टर एकदमै स्ट्रङ छ है, किनभने यो आप्पा मुभीमा उहाँले बुवाको रोल खेल्नुभएको छ. एन्ड अनदर थिङ इज अर्ना दीको, उहाँको पनि एकदमै मलाई एक्टिङ मन पऱ्यो. उहाँ जुन चाहिँ लास्टमा त्यो फ्युनरल सिनमा रुएको छ, त्यति बेला म पनि एकदमै धेरै ज्यादा रुएँ. सो उहाँको अन्त सबैजनाले आफ्नो क्यारेक्टर चाहिँ राम्ररी निभाउनु भएको छ. ल म पनि पछि है, मान्छेको जातै असन्तुष्टको जात हो, त्यसले गर्दाखेरि त्यस्तो नराम्रो खालको असन्तुष्टि चाहिँ छैन. तर असन्तुष्ट भन्दाखेरि पनि मैले अझै केही गर्न सक्छु कि जस्तो फिल त हुन्थ्यो. तर पनि मेरो ध्यान स्क्रिनमा भन्दाखेरि पनि स्क्रिन हेरिरहनु भएका तपाईँका सुन्दर सुन्दर नयनहरूमाथि थियो. त्यो नयनहरूको रियाक्सन चाहिँ मलाई एकदम मजा लागिरहेको थियो. त्यहीमा तपाईँहरू झन् यति बेसी सधैँ फिल्म हेरिरहने, एभ्री अदर गरिरहने हुँदाखेरि तपाईँहरूलाई पनि इन्ट्रेस्टिङ लाग्यो कि जस्तो चाहिँ मलाई फिल भयो. त्यसले गर्दा तपाईँहरूको फिडब्याक इन्टरेक्सनले चाहिँ मेरो डिसिजन अथवा मेरो एन्टायर इमोसनलाई चाहिँ तपाईँहरूकै फिडब्याकले गाइड गर्नेवाला छ. पब्लिक त्यही पब्लिककोबाट चाहिँ अब कस्तो खालको भन्यो भने, आज मैले तपाईँहरूलाई पत्रकारभन्दा पनि बेसी मैले आज पब्लिक हेर्न कोसिस गरिरहेको थिएँ. अनि यदि तपाईँ त्यो पब्लिक नै हुनुहुन्छ भने त म त एकदमै खुसी हो होइन. अनि भोलिको दिनमा पब्लिकबाट पनि राम्रो खालको नै फिडब्याक आउँछ भन्ने मैले एक्सपेक्ट गरिरहेको छु. अन्त किनभने फिल्मको सानो सानो यस्तो मोमेन्ट्सहरू छ जुन मोमेन्ट्समा मान्छेले आफैले आफैलाई रिलेट गर्नु सक्छ कि जस्तो मलाई लागिरहेको छ. अब त्यो चाहिँ भोलि नै थाहा पाउनेछ. म अडियन्स भएर हेर्छु आधी चाहिँ, अनि आधी चाहिँ आफ्नो कामको के भन्छ एउटा आफ्नो कामलाई खोतल्ने हुन्छ नि अर्को टाइपले हेर्छु, त्यसरी हेर्छु दुईवटा तरिकाले. नर्मली चाहिँ अडियन्स भएर न्युट्रल भएर हेर्छु मैले गरेको काम अथवा मैले गरेको यस्तो छ उस्तो छ भनेर होइन, नर्मल भएर हेर्छु, न्युट्रल भएर हेर्छु. सिनेमाले पारिवारिक दायित्व कतिको बोध गरायो आफैलाई चाहिँ?
त्यो मैले धेरैवटा इन्टरभ्यूमा भनिसकेको छु होइन, बहुत छ आफ्नै घरमा हो, गुनासो होइन रियालिटी हो त्यो, एकदमै रियालिटी हो। अहिले पनि मेरो छोरालाई एकदमै निन्द्रा लागेको थियो, 9:30 सुत्छ, यति बेलासम्म हेरेको थियो, अनि उसको टाइम आधी घन्टा एक घन्टा बढी गइसक्यो, अनि मैले उसलाई जान्छु भनेर उसलाई पठाएँ। भाउजूको रियाक्सन के थियो सिनेमा हेर्दा? आज हामी त्यस्तो धेरै कुराकानी गर्नु पाएनौँ किनभने छोरालाई निन्द्रा लागेको कारणले, भोलि अब थाहा हुन्छ। घरमा पाहुना नहुनको लागि चाहिँ अलिकति समय घरमा बढी दिनु पऱ्यो भन्ने कुरा आयो होला होइन, केही समय गराएको थिएँ, अब फेरि त्यस्तै छ समय यात्रा, त्यस्तै छ, म आज भोलि नै बाहिर निस्किनुपर्छ, फर्केको भोलिपल्ट 4 दिन 5 दिन कति दिन आउँछ, त्यसपछि फेरि बाहिर निस्किनु छ, कुरा त उस्तै छ। अरुणाजीको यसमा टोन चाहिँ अलिकति तपाईँले धेरै कसरत गर्नु पऱ्यो जस्तो लाग्यो होइन, त्यस्तो धेरै चाहिँ सुन्नको मौका पाएको थिइनँ किनभने म अर्को यहाँ काममा बिजी थिएँ, अनि जतिखेर हामी दुईजनाको एग्रिमेन्ट भयो त्यो फिल्ममा गर्ने भनेर, अनि त्यतिखेर चाहिँ अलि लास्ट लास्ट आवरतिर भइसकेको थियो, अनि 2 दिन अगाडि मात्र हामी पुगेका थियौँ सुट हुनुभन्दा अगाडि। अनि अर्को चाहिँ के हो भने म थिएटर गरिरहने भएको हुनाले त्यतातिर कस्तो भाषा बोलिन्छ भनेर अलिअलि मैले सोधिरहेको थिएँ साथीहरूसँग, त्यहाँको साथीहरूसँग, अनि अलिअलि ल्याउने कोसिस गरेको मात्रै हो। लाइक अब एकचोटि चाहिँ सोच्नुहुन्छ होला जो जसले, जुन हाम्रो छोराहरूले बाबालाई आई लभ यु भन्न सक्दैन नि, उहाँहरूले चाहिँ एकचोटि साँच्चै नै के हो त, साँच्चै हाम्रो रिलेसन चाहिँ कसरी चाहिँ अलिकति फाटो ल्याएको छ, या हामी कसरी चाहिँ बासँग नजिक हुने भन्ने चाहिँ एकचोटि सोच्नुहुन्छ कि जस्तो लाग्छ। छोरीले अभियसली छोरी बाबालाई माया गर्छन्, तर छोरा र बाबामा चाहिँ यो अलिकति ग्याप छ नि, त्यो कसरी फुलफिल गर्ने भन्ने चाहिँ सोच्नुहुन्छ होला। बिस्तारै कम हाँस्ने कोसिस गर्दैछु। ल आज ठुलै चुनाव जिते जस्तो फिल भयो, अगाडि यति धेरै नायक छ, सायद उम्मेदवार घोषणा गरेको दिन होला, उम्मेदवारी घोषणा गरेको दिन होला, अब भोट मागे जसरी नै मैले माग्नु पर्यो दर्शक, भोलिदेखि चाहिँ नै भनेको अब नेपालमा चाहिँ असारको 13 गतेदेखि भनेको भोलिदेखि रिलिज हुँदैछ, नजिकको हलमा गएर हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला। इन्डियामा चाहिँ 5 जुलाईदेखि अर्को हप्ता रिलिज हुँदैछ, त्यहाँ पनि हामीलाई प्रत्येकले एक एक भोट चाहिँ दिनुहोला। धन्यवाद। ल त्यस्तो त अब बिर्सिसकेँ नि हो, धेरै अगाडिको कुरो, त्यस्तो भन्नु पाइँदैन नि डाइरेक्टर भएपछि होइन। के भन्छु भने अब अहिलेसम्म त माया गरिरहनु भएको छ, अहिले पनि माया गर्नुहुन्छ भने आशा छ हामी सबैलाई, विश्वास पनि छ, अनि एकचोटि बुवा र छोराको रिलेसनको लागि चाहिँ यो फिल्म हेरिदिनु होला भन्ने अनुरोध गर्छु, त्यही हो, अरू के भन्नु। स्क्रिनमा होइन, अन्त सबैजनाले राम्रो फिडब्याक दिँदैछ, अनि हामीलाई विश्वास छ कि तपाईँहरूले पनि राम्रो फिडब्याक दिन्छ भनेर, एकपल्ट एकचोटि गइदिनुहोस् मुभी हलमा हेरिदिनुहोस्, अनि आफ्नो फिडब्याक्सहरू हामीलाई दिनुहोस्। आज प्रिमियर सो भयो हाम्रो यहाँ, अनि मलाई एकदमै खुसी लाग्यो, लाइक सिनियर आर्टिस्टहरूले एप्रिसिएट गरिदिनु भयो काममा है, अनि सो त्यही भन्न चाहन्छु, हामीले गरेको मेहनत खेरो चाहिँ गएन रहेछ भन्ने चाहिँ हामीले फिल भयो। सो 13 गते भोलि तपाईँहरूको नजिकको सिनेमा घरमा आपा रिलिज हुन गइरहेछ, प्लिज हेरिदिनु होला। दयाङ राई यति लिमिटेड एक्टर होइन होला कि खालि केटीसँग मात्रै रोमान्स गर्दा रमाइलो देखिने, दयाङ राई यति साह्रो हो बाँसको खम्बासँगै रोमान्स गरे पनि सायद त्यो रोमान्टिक लाग्छ, यसले गर्दाखेरि मलाई थाहा छ दयाङ राईको फ्यान्सहरू यस्तो अचम्मको फ्यान्सहरू हुनुहुन्छ, मैले यस्तो यस्तो अचम्मको फ्यान्स भेट, आज इनफ्याक्ट मैले म कपाल काट्नु गएको थिएँ अनि मलाई
ठिकैको मात्रै कपाल काटिँदै थियो, जब एकजनाले आपा मुभीको त्यहाँनिर रेफरेन्स ल्याइदिँदाखेरि म त सर दया हाङ राईको यति ठुलो फ्यान हो नि भनेर एक्स्ट्रा मसाज पनि गरिदिएँ। सो दया हाङ राईलाई जुनै पनि रोलमा मान्छेले रुचाउनुहुनेछ, डेफिनेटली यो रोल उहाँको लागि एउटा नयाँ नयाँ भन्ने प्रकारले हामीले उहाँलाई प्रस्तुत गरिरहेछौँ, अनि त्यो नयाँपन पनि चाहिन्थ्यो जस्तो मलाई फिल लागिरहेको, उहाँको अर्को पक्ष कोट्याउने कोसिस गरिरहेछौँ। र डेफिनेटली दया हाङ राईको फ्यान्सहरू क्रेजी फ्यान्स, इजी फ्यान्स, भद्र फ्यान्स, नन भद्र फ्यान्स है, सबैजनालाई नै तपाईँहरूको निम्ति दया हाङ राईको एउटा नयाँ प्रस्तुति आइरहेको छ, अनि यो प्रस्तुतिलाई तपाईँले भिन्न तरिकाले इन्जोय गर्नुहुन्छ भन्ने मलाई आशा छ। थ्याङ्क यू सो मच।